ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीर। श्री पुराण पुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस् आजको सत्सङ्गलाई प्रारम्भ गरौँ। सम्पूर्ण भक्त सज्जनहरूमा सादर नमन, जय श्री राधे। हामीले पूर्व प्रसङ्गमा प्रिय व्रतको वंश वर्णन कथा श्रवण गरिरहेका थियौँ। प्रियव्रतले विश्वकर्माकी पुत्री वरिष्मतीसँग बिहा गरे र 10 पुत्र भए, जसमा 3 विरक्त भए, 7 सप्तद्वीपका अधिपति भए। आग्नेय सबभन्दा जेठा हुन्। यो जम्बूद्वीपका अधिपति भए। यिनले पूर्वचित्ती, ब्रह्माजीले पठाएकी पूर्वचित्ती नामकी अप्सरासँग बिहा गरे र यिनका 9 पुत्र भए, जो 9 पुत्रको नामबाट जम्बूद्वीपका नवखण्ड बनाएर आग्नेयले बाँडिदिए। और जुन खण्डमा हामी बसेका छौँ यसको नाम हो अजनाभ खण्ड। यो खण्डका अधिपति नाभि महाराज भए। नाभि कि मेरु देवी नामकी पत्नीबाट भगवानको अवतार हुन्छ। अब अवतार कसरी हुन्छ हामीले पहिला सुनिसकेका छौँ। राजाले पुत्रेष्टि यज्ञ गरे, एउटा ठुलो अनुष्ठान गरे, यज्ञ आराधना गरे। सबै ब्राह्मणहरूले श्रद्धापूर्वक राजाको यजन गराए। भगवान श्रीहरि प्रसन्न भएर प्रकट हुनुभयो, दर्शन दिन आउनुभयो, साष्टाङ्ग प्रणाम गरे र बहुत राम्रो सुन्दर स्तुति गरे। भगवानले प्रसन्न भएर भन्नुहुन्छ, ब्राह्मण देवता हो, तपाईहरुको श्रद्धापूर्वक गरिएको यो यज्ञबाट म प्रसन्न भएको छु र वरदान दिन चाहन्छु। माग्नुहोस्, के चाहियो? त ब्राह्मणहरूले 2टा वरदान मागे। एउटा वरदान त आफूहरूलाई मागे पहिला। भन्छन्, प्रभु कृपा गरेर हामीलाई एउटा वरदान दिनुहोस्। हामी बस्दा, उड्दा, हिँड्दा, खाँदा, पिउँदा, सुत्दा अथवा कहीँ ठेस लाएर गिर्दा, कुनै पनि अवस्थामा, हर परिस्थितिमा, हर अवस्थामा, हर समय, हर बेला प्रभु हजुरको स्मरण हामीलाई भइरहोस्। हाम्रो मुखबाट हजुरको नाम अनवरत निरन्तर संकीर्तन भइरहोस्, निस्किरहोस्। कुनै पनि क्षण, जीवनको कुनै पनि क्षण हजुरको विस्मरण नहोस्। हामी यही चाहन्छौँ। र दोस्रो वरदान, हामी आफ्नो जजमानको लागि, हाम्रा राजाको लागि हामी हजुरसँग प्रार्थना गर्छौँ। अच्छा, एउटा कुरा, मान्छे कुबेरका भण्डारमा गए पनि सबैले एउटै कुरा त माग्दैनन् नि, हैन? जसलाई जे चाहिएको छ त्यसले त्यही माग्छ। जसले घरमा गाई भैँसी पालेको छ उसलाई घाँस भुसको खाँचो छ भने कुबेरको पास गएर पनि त्यही घाँस माग्छ या भुस माग्छ, किनकि उसलाई त्यही खाँचो छ, उसलाई त्यही चाहना छ। त्यही भएर संसारी व्यक्ति, कामनाशील व्यक्ति, विषयी व्यक्ति, मुक्ति का दाता, मोक्ष का स्वामी,
चतुर्विध पुरुषार्थका अधिष्ठाता अधीश ईश्वरसँग परमात्माका शरणमा गएर पनि उसले मुक्ति माग्दैन, मोक्ष माग्न सक्दैन, किनकि उसको मनमा बसेको वासना छ। त्यो वासनाले गर्दा त्यसलाई मोक्षको पनि इच्छा हुँदैन, वञ्चित हुन्छ। त्यस्तै आज हामी पनि हजुरसँग एउटा वरदान माग्छौँ, हाम्रो राजाका सन्तान छैन। हाम्रो राजा चाहन्छन् एउटा हजुर जस्तै सन्तान हाम्रो राजालाई प्राप्त होस्। भगवानले भन्नुभयो एउटा समस्या छ, के भन्दा यो संसारमा म जस्तो अर्को कोही छैन, किनकि म जस्तो त मै नै छु। हामीले बुझ्यौँ होला के कुरो, यो संसारमा भगवान दुईटा छन् र? दुईटा भगवान भए त भगवानले म जस्तो अर्को भगवान छ भन्नुहुन्थ्यो है। भगवानले भगवान जस्तो कोही दिनुहुन्थ्यो। भगवानले म जस्तो त म एउटा मात्रै छु त अर्को म जस्तो कहाँबाट खोजेर ल्याएर दिउँ त? त्यही भएर अब एउटा कुरा, म जस्तो पुत्र दिन त म सक्दिनँ, तर ब्राह्मणहरूले आराधना गरेको यो ब्रह्मवाणी राजा पनि बाठा हुन् है। आफूले मागे अब पाउँथेनन् क्या, ब्राह्मणद्वारा नि वरदान मागे। अब राजालाई थाहा छ नि कि ब्राह्मणको वचन मिथ्या हुँदैन। भगवान भन्नुहुन्छ ब्राह्मण देवताहरूले मागेको बाणीलाई म कसरी मिथ्या गरिदिउँ? मैले हजुरहरूको बाणीलाई मिथ्या गर्न पनि सक्दिनँ, अरू म जस्तो पुत्र दिन पनि सक्दिनँ। अब यस्तो परिस्थितिमा के गर्ने त? यस्तो परिस्थितिमा भगवान भन्नुहुन्छ केवल एउटै उपाय र एउटै उपाय छ, तपाईँका जजमानको घरमा म स्वयं पुत्र बनेर आउँछु, म आफै पुत्र भएर आउँछु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। त भगवान मेरु देवीका गर्भबाट आज स्वयं पाल्नुभयो। राजा एकदम प्रसन्न भए, बालकको संस्कार भयो। ज्योतिषी ब्राह्मणहरूले ऋषिमुनिहरूले बालकका गुण देखेर, उत्तमोत्तम गुण देखेर बालकको नाम ऋषभ राखे। ऋषभको अर्थ हुन्छ श्रेष्ठ, किनकि बालकमा सबै उच्चतम गुणहरू छन्। बालक एकदम श्रेष्ठ छन् बालकका गुणहरू। त्यही भएर बालकको नामै ऋषभ। अब भगवानै भए पनि अब मातापितालाई निमित्त बनाएर संसारमा आउनुभएको हुनाले भगवानले पनि आफ्नो कर्तव्यको पालन गर्नुभयो। गुरुकुलमा गएर शिक्षा और दीक्षा प्राप्त गर्नुभयो। ऋषभदेव भगवान जसै गुरुकुलबाट आउनुभयो, यहाँका महनीय गुणहरूलाई देखेर प्रजाहरू अत्यन्त माया गर्न लागे। नाभि राजाले विचार गरे, जनताहरूले मलाई भन्दा ज्यादा मेरो पुत्रलाई माया गर्छन्, मेरो पुत्रलाई रुचाए जस्तो म देख्छु। त्यही भएर राजा, बुद्धिमान राजाको कर्तव्य हो, अब जनताले जब युवराजलाई ज्यादा रुचाउन थाल्यो भने राजा किन बसिरहने गद्य है? मेरो कर्तव्य पुरा भएछ भन्ने ठाने। त्यही भएर ऋषभजीलाई राज्य दिएर, माने गद्दीमा अभिषेक गरेर तिलक गरेर आफू तपस्या गर्न वनमा गए।
हामी भागवतको हर कथाबाट एउटा शिक्षा के प्राप्त गर्छौं भने मान्छे चाहे राजा होस् चाहे रङ्क होस्, चाहे गरीब होस् चाहे अमीर होस्, चाहे कोही दुखी होस् वा कोही सुखी होस्, जसले जीवनको उत्तरार्धमा पनि भगवानको भजन गर्दैन भने त्यसको जन्म निरर्थक हो, व्यर्थ। यस्ता यस्ता राजा महाराजाहरू पनि संसारको वैभव त्याग गरेर, आफ्नो राज्य ऐश्वर्य विभूति वैभव सब छोडेर, माया मोह छोडेर, कदाचित घरमा कुनै मोह मायाले बन्धन गराउँछ कि भन्ने सम्झेर वनमा गएर तपस्या गर्थे, मुक्ति प्राप्त गर्नको लागि, जीवन सुधार्नको लागि। आजभोलिको मान्छे बुढेसकालमा वन जान त परिजास, घरमा बसेर पनि भगवानको भजन गर्दैन, तर दिनभरि चौतारीमा बसेर तास खेलेर समय बिताउँछ। आफूले तास खेल्न नसक्ने नजान्ने बुढाबुढी पनि अर्काले खेलेको हेरेर समय बर्बाद गरे हुन्छ, अर्काको कुरा काटेर टीका टिप्पणी गरेर व्यर्थमा जीवन बिताएका हुन्छ। अनि जवानी व्यर्थमा बिताउनु त चलो कोही बात नहीं, परन्तु बुढेसकाल पनि व्यर्थ। खेर ऋषभदेव भगवानले आफ्नो प्रजालाई शासन गर्नुहुन्न, पालन गर्नुहुन्छ। पुत्रवत व्यवहार गर्नुहुन्छ। त्यही भएर प्रजा पनि धेरै खुसी छन्, प्रसन्न छन्। यस्तो पिता जस्तो अभिभावक हामीले राजा पाएका छौँ, गर्व गर्छौँ। उहाँको राज्य व्यवस्थामा कहिले अकाल परेन, अनावृष्टि भएन, अतिवृष्टि भएन, कोही आधी व्याधि भएन, कहीँ कतै आधी व्याधि छैन। यस्तो सुव्यवस्था देखेर, सुन्दर व्यवस्था देखेर अरूको कुरा त छोडौँ, इन्द्र देवतालाई पनि डाहा भएछ। परीक्षा गर्नको लागि इन्द्रले एक बार 12 वर्ष तक वर्षा गरेनन्। अब बिना वर्षाको त प्रजाको पालन कसरी हुन्छ? प्रजाहरू अकालले गर्दा दुखी हुन्, अकाल भयो, खेती उब्जन छोडो, अन्न औषधि उब्जाउन छोडो, बिना पानीको, बिना मलजलको के हुन्छ? बिउले केही काम गर्दैन। तब ऋषभदेव भगवानले विचार गर्नु हो, इन्द्रले या त मेरो परीक्षा गर्न खोजेका छन्, या फेरि प्रजाको सुखलाई देखेर डाहा गरेका छन्, जलन गर्दैछ। खेर जेसुकै होस्, आफ्नो प्रजालाई भोकै मार्न त भएन। त्यही भएर ऋषभदेव भगवानले योग बलले वर्षा गराउनु भयो आफ्नो राज्यमा। यो अद्भुत चमत्कार देखेर इन्द्र देवता लज्जित भए। आफ्नी पुत्री जयन्तीलाई अघि लगाएर क्षमा याचना गर्न आए। राम्रो सुन्दर स्तुति गरे अनि आग्रहपूर्वक आफ्नी पुत्री जयन्ती ऋषभदेव भगवानलाई अर्पण गरेर गए, माने कन्यादान गरेर गए। तो ऋषभदेव भगवानको विवाह भयो इन्द्रकी पुत्री जयन्तीसँग। यिनै जयन्तीका गर्भबाट भगवान ऋषभदेवका 100 पुत्र भए। 100 पुत्रको नाम सुनेर धेरै आश्चर्य नमान्नु है, किनकि पहिला जमानामा
मान्छेका त तपरि आजभोलि कतिवटा छन् छोराछोरी भन्छ नि। पहिलाका बुढाबुढीहरूले के भन्थे, कति छन् भन्दैन थिए, कति दर्जन छन् भन्थे। भने दर्जनौँ सन्तान हुन्थे। भने अब भगवान नै आउनुभयो, भगवानका अरू जयन्तीका गर्भबाट 100 पुत्र त के ठुलो कुरो भयो है। अनि 100 पुत्रमा जो सबभन्दा ज्येष्ठ और श्रेष्ठ सुखदेव स्वामी भन्नुहुन्छ, भरतजी महाराज। भरतजी यस्ता प्रतापी भरत राजा छन्। यिनै भरतको नामबाट यस खण्डको नाम भरतखण्ड हुन्छ। अब पछि गएर, अहिले त भर्खर जन्मेका है, पछि गएर यिनैका प्रतापले गर्दा यस खण्डको नामै भरतखण्ड हुन्छ। छन् त भागवतमा 3टा भरत छन्। यी पहिला भरत भए, ऋषभदेव भगवानका पुत्र भरत। अनि दोस्रो भरत भए भगवान श्री रामका भाइ भरत, हैन, भरत जिउनु भयो। अनि तेस्रो भरत अब दुष्यन्तका पुत्र भरत भए, यो द्वापरको पनि अन्त्यमा, हैन। यी 3टा भरतै अद्भुत छन्, दिव्य छन्, अत्यन्त पराक्रमी छन्। यी 3टैका नामबाट यस खण्डको नाम भरतखण्ड, हैन, भयो भनौँ। अनि त्यसपछि जो 9 पुत्र भए, नवखण्डका अधिपति भए। अनि त्यसपछि जो 9 पुत्र भए, ती भए यी उपखण्डका अधिपति हुन्। अनि त्यसपछिका जो 9 पुत्र भए, ती परम भागवत, परम योगेश्वर, जसको नाम मात्रै सुनेर पनि मन पवित्र हुन्छ, कान पवित्र हुन्छ। यी 9 भाइ महाभागवत योगेश्वरको नाम हो कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, दुर्मिल, चमस र करभाजन। और यिनीहरूको कथा 11वां स्कन्धमा आउँछ। यहाँहरूले जनक राजालाई भागवत धर्मको उपदेश गर्नुहुन्छ। भागवत धर्मको मर्म के हो, भागवत धर्म के हो, यसको विस्तार नवयोगेश्वरले जनक राजालाई गर्नुभएको छ। समयअनुसार उहाँ चर्चा गरौँला। अहिले नमन गरौँ, यिनलाई प्रणाम गरौँ, अगाडि बढौँ। बाँकी 81 पुत्र रहे, और 81 पुत्र यी जन्मले क्षत्रिय हुन्, क्षत्रिय कुलमा जन्मेका छन्, राजवंशमा, राजाको वंशमा। परन्तु कर्मले सबै ब्राह्मण भए। कर्मणा ब्राह्मणा बभूवु भन्नुहुन्छ सुखदेवजी, है। जन्मना क्षत्रिय हुन् और कर्मणा क्षत्रिय कुलमा जन्मेर पनि सब ब्राह्मण भए, ब्राह्मणत्वलाई प्राप्त गरे। अब यो कुरा कसरी भनौँ? एउटा कुरा त जुनसुकै कुलमा जन्म लिए पनि राम्रो काम र उत्तम काम भगवानले कसैलाई पनि नगर भन्नुहुन्न। जसले राम्रो काम गर्छ त्यसले राम्रो गति प्राप्त गर्छ। जन्म प्रारब्धानुसार हुन्छ, और कर्म त हाम्रो हातमा छ। हामीले राम्रो काम गरेर राम्रो गति प्राप्त गर्न सक्छौँ। और मनुष्य भएर पनि, उच्च कुलमा जन्मेर पनि
नीच कर्म गरेर नरकमा जान पनि, नीच कर्म गए नरक जाने, उच्च कर्म राम्रो कर्म गए स्वर्ग जाने त नि। अर्थात् यिनले सबै राम्रो काम गरेर त्याग तपस्याद्वारा आफ्नो साधना नियम निष्ठाद्वारा उत्तमोत्तम कर्म गरेर ब्राह्मणत्वलाई प्राप्त गरे। एउटा अर्को कुरा, यिनीहरूले ब्राह्मणत्वलाई प्राप्त गर्नुको ठुलो कारण स्वयं भगवान ऋषभदेव आफ्ना पिताको उपदेश ऋषभदेव भगवानले यिनलाई एक बार आर्यावर्तमा एकत्रित गरेर प्रजाजनहरूको समक्षमा आफ्ना पुत्रलाई सम्बोधन गरेर यस्तो मिठो ज्ञान दिनुभयो। वास्तवमा पिताको अर्थ के हो? पिता भनेको जो राम्रो संस्कार दिन सक्छ सन्तानलाई, पाति रक्षति पिता, अर्थात् जसले नराम्रो संस्कारबाट बचाएर, कुसंस्कारहरूबाट बचाएर, जसले राम्रो संस्कार दिएर आफ्नो सन्तानलाई योग्य बनाउँछ, भगवत परायण बनाउँछ, कुमार्गबाट बचाउँछ, गलत मार्गबाट बचाउँछ, राम्रो संस्कार शिक्षा और दीक्षा दिन्छ, वास्तविक पिता त्यो हो। पंचतन्त्र भनिएको छ नि, माता शत्रु पिता बैरी, एन बालो न पाठित। जुन माता पिताले आफ्नो सन्तानलाई नपाठितको अर्थ हो राम्रो संस्कार दिँदैन, शिक्षा दिँदैन, सद्शिक्षा दिँदैन, जन्म दिने माता शत्रु हो, पिता बैरी हो। त्यो भएर आफ्नो सन्तानलाई शिक्षा मात्रै होइन, सत्शिक्षा और संस्कार दिनुपर्छ, राम्रो संस्कार। उहाँले एक बार ती पुत्रहरूलाई सम्बोधन गरेर के भन्नुहुन्छ? नायम देहो देह भाजम निलोके कष्टान कामन अर्हते बिड़भुजा में। मेरा प्यारा पुत्र हो, सुन, म तिमीहरूलाई अमृत वचन भन्छु, उत्तम वचन उपदेश गर्छु। सुन, हेर, हामीलाई जो मनुष्य चोला प्राप्त भएको छ नि, यो कुकुर सुँगुरले जस्तो खाली संसारमा जन्मेर विषय भोगेर संसारमा आसक्त भएर डुबेर नरक जानको लागि मिलेको देह होइन। यो नरदेह प्राप्त गरेर भगवानको भजन गर्नुपर्छ। कष्टान कामन माने एकदमै साधना गर्ने अरे, तपस्या गर्ने। यस जन्ममा जति कष्ट प्राप्त गरेर दुःख गरेर हामीले तपस्या गर्छौं भने, साधना भजन गर्छौं, और त्यति परलोकमा सुख मिल्छ। 11 स्कन्धमा भगवान भन्नुहुन्छ नि उद्धवजीलाई, ब्राह्मण सही देहोयम क्षुद्र कामाय निश्यते कृच्छ्राय तपसे चेह प्रत्यानंत सुखाय। परलोकमा अनन्त अनन्त सुख प्राप्त गर्नको लागि, सद्गति प्राप्त गर्नको लागि, कल्याण प्राप्त गर्नको लागि यो मनुष्य चोला हामीलाई प्राप्त भएको, यसलाई खेराल्न हुँदैन, यसलाई त्यसै गुमाउन हुँदैन। आज एउटा हामीले कल्पना गरौँ, मनुष्य चोला बाहेक 84 लाख योनिका प्राणी छन्, तर कसैले भगवानको भजन गर्न जाने? मान्छेले कुरा किन बुझ्दैन? एकमात्र मनुष्य चोला यस्तो छ जसले
परलोक सुधार्न सक्छ। और सबै प्राणी भोग योनिका हुन्, खाली भोग्न जन्मेका हुन्। पर मनुष्य जन्म पूर्व जन्म गरेका कर्मको फल भोगे पनि अर्को जन्मको लागि राम्रो सद्गति प्राप्त गर्नको लागि उत्तम कर्म गर्ने योग्यता भगवानले मनुष्यलाई दिनुभएको छ। त्यसले यसको लाभ उठाउन सक्दैन, त्योभन्दा अभागी अरू को होला। त्यही भएर मेरा प्यारा पुत्र हो, यो मनुष्य चोलाले के गर्ने हो त भन्दा के भन्नुहुन्छ भगवान ऋषभ, तपो दिव्यम अरे, दिव्य तपस्या गर्नु। पुत्रका एन सक्तम, आहा हेर अब कसरी गर्ने त जान्ने त कुरा त भन्नुहुन्छ महापुरुषहरूको आश्रय लिने, गुरुजनको, सन्तजन, ज्ञानीजनहरू, योग्यजनहरूको आश्रय लिने, सहारा लिने, उनीहरूको उपदेशलाई श्रवण गर्ने। किन? महत सेवाम द्वारमाहुर विमुक्ते, महापुरुषहरूको सङ्ग मुक्तिको द्वार हो। और तमो द्वारम योसितम संगी संगम, संसारका क्षुद्र विषयी जीवहरूको, दुराचारी, अनाचारी, व्यभिचारी, भ्रष्टाचारी, पापी जनहरूको, अत्याचारी जनहरूको, अज्ञानीहरूको संग के हो त भन्दा नरकको द्वार हो। कुसङ्गद्वारा नरक भोग्नु पर्छ। भजन गाउने मान्छेले भन्छन् त, कुसङ्गतको फल नरक यातना। कुसङ्गतको फल नरक यातना, बुझेर बस साधु संगतमा। जसले आफ्नो जीवनलाई साधु संगतमा बिताउँछ त्यो धन्य हो, त्यसको मुक्ति निश्चित हुन्छ। अनि कुसङ्गतको फल नरक यातना। त्यही भएर तमो द्वारम योसितम सङ्गी सङ्गम। अनि त्यस्ता महापुरुष भनेका कस्ता हुन्छन् त, कसलाई भनेको त्यो पनि भन्नुहुन्छ। महान्तस्ते समचित्ता प्रशान्ता, विमन्यव सुहृद साधुये। आहा, यस्ता सन्त महात्मा पुरुषहरूको सङ्गत अत्यन्त, यहाँ धेरै कुरा भगवानले बताउनु भएको छ। महापुरुषहरू समान चित्त भएका, परम शान्त स्वभाव भएका, क्रोध रहित, सम्पूर्ण प्राणी मात्रको हित चिताउनेवाला, सदाचारी, आहा भजनानन्दी हुन्छ। अथवा परमात्माको, ईश्वरको प्रेम लक्षणा भक्तिलाई नै परम पुरुषार्थ मान्नेवाला। जब तक मनुष्यको भगवान वासुदेवमा प्रीति हुँदैन, अनन्य अनुराग हुँदैन, तब तक ऋषभदेव भगवान भन्नुहुन्छ संसारको देह बन्धन छुट्दैन, यस संसारको बन्धन छुट्दैन। यो कुरा बुझ्नुपर्छ। अतः हे मेरा प्यारा पुत्र हो, अब भगवानमा भक्ति कसरी हुन्छ त त्यसो भए, हैन? यसको पनि म उपाय बताउँछु। भगवानले यसको उपाय बताउनुहुन्छ। सबभन्दा पहिला तृष्णाको त्याग गर्नु।
किनकि मान्छेलाई तृष्णाले दुःख दिन्छ। तृष्णाको त्याग गर्नु, सुख दुःखलाई सहन गर्नु, जीवलाई कुनै पनि योनिमा जन्म, कुनै पनि लोकमा जन्म किन नमिलोस् तर सुख कहीँ छैन, यो विचार गर्नु, तत्त्व जिज्ञासा गर्नु, तपस्या गर्नु, सकाम कर्मको त्याग गर्नु, समर्पणात्मक बुद्धिले सत्कर्म गर्नु, मेरो कथा नित्य श्रवण गर्नु, नामको कीर्तन गर्नु, स्वरूपको स्मरण गर्नु, चरणको चिन्तन गर्नु, मेरा भक्तहरूको, भगवानका भक्तहरूको सङ्ग गर्नु। ऋषभदेवजी भन्नुहुन्छ मद्भक्ता मेरा भक्तहरूको सङ्ग गर्नु। मेरो भगवानको गुण कीर्तनले, द्वेष भावना त्याग गर्नाले, समबुद्धि राख्नाले, शान्तिले, देहगहमा आत्मबुद्धि नराखेर, संयमले, ब्रह्मचर्यले, कर्तव्यमा निरन्तर सावधान रहेर आफ्नो सत्कर्म गर्नाले, वाणीको संयमले, सर्वत्र प्रभुको सत्ता देखेर अहङ्कार नगरेर शास्त्रोक्त रीतिले जसले सत्कर्म र शुभकर्म गर्छन् तिनीलाई भगवानको भक्ति प्राप्त हुन्छ। और सार कुरा के भन्नुहुन्छ? गुरुर न सस्य स्वजनो न सस्यात्, पिता न सस्यात्, जननी न सस्यात्। पिता वास्तवमा त्यो पिता होइन जसले आफ्नो पुत्रलाई भगवानको भक्तिमा लगाउँदैन, राम्रो संस्कार दिँदैन, भगवत परायण बनाउँदैन, मुक्तिको मार्ग बताउँदैन। और माता पनि त्यो माता होइन जसले सन्तानलाई सद्भक्तिको शिक्षा दिँदैनन्, उपदेश गर्दैनन्, सिकाउँदैनन्। किनकि सन्तानले संस्कार पाउनु भनेको सबभन्दा पहिला मातापिताको काखबाट हो। अस्तु, भले भक्तवत्सल भगवानको